हेलो साथीहरु, गुड मर्निङ, नमस्ते। स्वागत छ हाम्रो युट्युब च्यानलमा। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ भन्ने एउटा आशा गरेको छु। आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना छ, एडभान्समै भन्न चाहन्छु। बडा दसैँको धेरै शुभकामना छ। नेपालमा त दसैँ रमाइलै हुन्छ, विदेशको ठाउँमा त अब दसैँ भन्न त नाम मात्रै होला। विदेशमा त दसैँ आयो गयो, तिहार आयो गयो, चाडपर्व आउँछ जान्छ, बिहान बेलुका काम गर्दै ठिकै हुन्छ होइन? त्यस्तै छ साथीभाइ। ल त कुरा गर्दै गरौँ ल, बोल्दै गरौँ भाइ त। हेलो साथीहरू, अब चाहिँ म रुमबाट निस्केर नि काममा जान लागेको छु। बस स्ट्यान्डतिर जान लाग्यो, बस स्ट्यान्डतिर, बस स्ट्यान्ड भन्छन् कि बस स्टेसन भन्छन् हौ, बस स्टेसनतिर जान लागेको छु होइन। बिहानको 7 बजेको छ, मान्छे कोही छैन बाटोतिर, सुनसान छ, उज्यालो नि राम्रोसँग भएको छैन साथीहरू। यस्तै छ जिन्दगानी। नेपालमा चाडपर्व लागिरहेको छ भने परदेशीको मोबाइलमा अलार्म बजिरहेको हुन्छ, के गर्ने। अलार्मको घन्टीको मार्फत बिहान बिहान उठेर ड्युटी दगुर्दै ठिक्क छ जिन्दगानी। माछा पनि यस्तै छ, के गर्ने। देख्न सक्नुहुनेछ कति अँधेरो छ के, उज्यालो नि राम्रोसँग भएकै छैन। बिहानको 7 बजिरहेछ, तै पनि रातको 5 बजिरहेको जस्तो देखिरहेको छ कि, अँधेरो नि सापट्टि छ। यस्तो छ, यस्तो मौसममा, यस्तो अँधेरो न अँधेरोमा काममा हिँड्नु परेको छ। ए भोलि नि घरि के हुन्छ, घरि के हुन्छ, के बोल्छु भन्छु, के बोलिन्छ भनिन्छ। यस्तै हो, यस्तै हो जिन्दगानी। ठुला ठुला समुद्र छन्, खोली भेटिँदैन, कर्को पानी भेटे जस्तो के भन्छन् हौ, त्यस्तै भने जस्तै पर्दछ। मूलको पानी भेटे जस्तो तिर्खा मेटिँदैन भने जस्तै। ल त साथी हो, हेर्दै गर्नु होला। आइयो बस स्टेसनमा, अब बस कुर्नुपर्छ। अब कति मिनटपछि पो बस आउने त्यही पनि थाहा छैन। म चाहिँ काम पनि सक्यो, 8 घन्टाको ड्युटी सकेर भर्खर ड्युटीबाट निस्केँ, अनि अब चाहिँ रुमतिर जानको लागि ड्युटीबाट निस्केर नि बाहिर आइपुगेको। लास्टै थकाइ लाग्छ, लास्टै थकाइ लाग्छ। 8 घन्टाको ड्युटी गरेपछि त ज्यान लत्रपत्र गलेर गलेर हैरान छ, गाह्रो छ, के गर्नु। अब चाहिँ म मेरो बसको आइडी कार्डमा ब्यालेन्स सकिरहेछ, त्यो ब्यालेन्स गर्न जान्छु, पसलमा रिचार्ज गर्न जान्छु बसको आइडी कार्डको। अनि त्यसपछि फेरि मार्केट जान्छु सामान किन्नको लागि, त्यहाँबाट घर जान्छु। साथीहरू, अब चाहिँ मैले भिडियो नै एन्ड गर्न चाहन्छु। मैले धेरै भिडियोहरू पनि बनाउन पाइनँ, ल्याउन पाइनँ हजुरहरू सामान्य आजको दिनमा। मेरो धेरै काम पनि थियो, प्लस अब काममा भइसकेपछि काममा पनि ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि भिडियोमा त्यति ल्याउन सकिरहेको छैन। आइएम सो सरी पनि भन्दै, फेरि पनि 2081 सालको आउँदै गरेको बडा दसैँको सम्पूर्ण नेपाली आमा बाउ दाजुभाइ दिदीबहिनी तथा देशमा रहनुहुने परदेशमा रहनुहुने आम नेपाली साथीभाइहरूलाई बडा दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्दै म सुकुमाया गतानी बिदा हुन चाहन्छु बास्कन कन्ट्रीबाट। हस्त, धन्यवाद, जय नेपाल।